ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज विशेष 18 जनवरी 2022 माघ 4 गते 2078 विशेष आजको दिन हामी हरेक ब्रह्मवत्सहरूको लागि हामी दिनहुँ बाबाको यो महावाक्य सुनिरहने प्रत्येक ब्राह्मण बच्चाहरूको लागि विशेष दिन हो। जसरी लौकिकमा कुनै पनि बच्चाको मातापिताको शरीर छोडिसकेको छ, मृत्यु भइसकेको छ भने हरेक वर्ष दिनमा श्राद्ध गर्ने चलन हुन्छ। श्रद्धापूर्वक श्राद्ध गरिन्छ। श्राद्ध भनेको श्रद्धापूर्वक गरिने कर्म। त्यो पितृको निम्ति, मृत आत्माको निम्ति आफ्नो श्रद्धा प्रकट गर्ने दिन। त्यस्तै तरिकाले आज यो 18 जनवरीको दिन पनि हामी हरेक ब्रह्मवत्सले हाम्रो यज्ञ पिता ब्रह्म बाबालाई आफ्नो श्रद्धा अर्पित गर्ने दिन हो। त्यसैले त जनवरी महिनाको सुरुवातसँगै पहिलो दिनबाट नै हामीले ब्रह्म बाबालाई याद गर्दै, ब्रह्म बाबा समान बन्ने लक्ष्य लिँदै शिव बाबाको यादमा हामीले आफ्नो तरिकाले पुरुषार्थ गरिरहेका छौँ। अगाडि ब्रह्म बाबालाई राखेका छौँ। ब्रह्म बाबासँगको स्नेह, ब्रह्म बाबासँगको प्यार हुनु नै के हो त भन्दा ब्रह्म बाबाले जस्तो कर्म गर्नुभयो, जस्तो बोली व्यवहार ब्रह्म बाबाको थियो, जस्तो चलन चेहराबाट जुन झल्किन्थ्यो ब्रह्म बाबाको, ती सबै कुरालाई हामीले पनि अनुकरण गर्न पर्छ भनेर हामी सबै ब्रह्मवत्सहरू लागिरहेका छौँ। अब अहिले विशेष गरी जनवरी महिनाको सुरुवातसँगै जब यो 2022 सुरु भयो, यो अङ्ग्रेजी वर्षको यो अङ्ग्रेजीको पहिलो महिना जनवरी महिना सुरु भयो, हामी हरेकलाई त ब्रह्म बाबाको याद आउँछ। दुनियाँमा नयाँ वर्ष मनाउनु पर्छ भने छुट्टै प्रकारको सङ्कल्प उत्पन्न हुन्छ भने हामी ब्रह्म बाबाका बच्चाहरू, ब्राह्मण बच्चाहरूलाई तपस्या गर्नुपर्छ भन्ने भावना उम्रेर आउँछ। हामी हरेकको दिल दिमागमा आज बाबा हुनुहुन्छ। शिव बाबालाई हामी सधैँ याद गर्छौँ। तर शिव बाबाले जुन तनको आधार लिनुभयो, जुन रथको आधार लिनुभयो, हामी सबै बच्चाहरूलाई त्यो पाल्न दिनको निम्ति प्र्याक्टिकलमा, साकारमा मातापिताको पाल्न दिनको निम्ति स्वयं भगवानले पनि जुन रथको आधार लिनुभयो, त्यो रथको, त्यो भाग्यशाली रथको, भागीरथको नाम हो ब्रह्मा। ब्रह्मा शिव बाबाले दादा लेखराजलाई दिएको अलौकिक नाम हो ब्रह्मा। कर्तव्यवाचक नाम हो ब्रह्मा। हामी सबैले प्यारसँग ब्रह्म बाबा भन्ने गर्छौँ। साकारमा ब्रह्म बाबाको शरीर पुरुषको छ। त्यसकारणले यज्ञ सम्हाल्नको लागि शिव बाबाले ब्रह्म बाबालाई पिता र माताको रूपमा फेरि सरस्वती मम्मालाई राख्नुभयो। तर यथार्थमा हामीले यो बुझेका छौँ, ब्रह्मा हामी प्रत्येक ब्रह्मवत्सहरूको माँ हुनुहुन्छ, आमा हुनुहुन्छ। ब्रह्माको थ्रु हामी हरेक ब्राह्मण बच्चाहरूको जन्म भयो। हामी कोही कहाँ कसैको निमित्त, कसैको माध्यमले हामी बाबाको बच्चा बनेका छौँ। तर हामी हरेकलाई ब्रह्म बाबाले पहिले सङ्कल्प गर्नुभयो। शिव बाबाले ब्रह्माको स्वरूपलाई सङ्कल्प गर्नुको सँगसँगै हामी प्रत्येक ब्रह्मवत्सलाई पनि सङ्कल्प गर्नुभएको थियो। ब्राह्मणको रचना ब्रह्माको सँगसँगै भएको थियो। हामी प्रत्येक ब्रह्मवत्सहरू, ब्रह्ममुख वंशावली बच्चाहरू, ब्रह्म बाबाका सङ्कल्पका हामी बच्चाहरू र साकारमा ब्रह्माको द्वारा जो शिव बाबाको महान कर्तव्यको सुरुवात भयो, सुरुवातदेखि लिएर सन् 1936-37देखि लिएर आजसम्म आइपुग्दाखेरि जो बाबाको कार्य भइरहेको छ, हरेक ब्रह्मवत्सको द्वारा अगाडि बढिरहेको छ। त्यस कारणले यस अर्थमा ब्रह्म बाबाका हामी राइट ह्यान्ड, हातहरू पनि हौँ, भुजाहरू भनिन्छ। ब्रह्माको हजारौँ भुजाहरू भक्तिमा देखाइएको छ। हामी एक बच्चाहरू शिव बाबाले ब्रह्म बाबाको द्वारा सुरुवात गरेको त्यो कार्यलाई पुरा गर्नको निमित्त
हामी हातहरू हौँ, सहयोगी रतनहरू हामी हौँ। बाबाका यज्ञ स्नेही सहयोगी हामी बच्चाहरू हौँ। त ब्रह्मा बाबाको द्वारा शिवबाबाले जति कार्य गर्नुभयो सन् 1936-37देखि लिएर 69सम्म ब्रह्मा बाबाको त्यो शरीरको माध्यमले शिवबाबाले कार्य गर्नुभयो। त जब 1969को त्यो 18 जनवरीको दिनमा ब्रह्मा बाबाले देहत्याग गर्नुभयो। त दादी प्रकाशमणिजीको हातमा हात राखेर पावरफुल दृष्टिको द्वारा सम्पूर्ण आफ्नो शक्ति प्रकाशमणि दादालाई ह्यान्डओभर गरेर ब्रह्मा बाबाले त्यो अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो। त जब जब त्यो अव्यक्त अवस्थालाई प्राप्त गर्नेको दिन नजिकै थियो, ब्रह्मा बाबाको त्यो पुरुषार्थको सम्पन्नता, त्यो फरिस्ता स्टेजको झलक, त्यो ब्रह्मा बाबाको सम्पूर्ण यो लौकिक व्यक्त देह र देहसँग सम्बन्धित यो सारा संसार व्यक्त कुराहरूबाटको न्यारापन र शिवबाबाप्रतिको त्यो प्यारापन र खिचाव, त्यो सबै कुराहरूलाई प्रत्यक्ष रूपबाट त्यति बेलाका दादी दिदीहरूले त्यो अनुभव गर्नुभएको थियो। आज तिनै अनुभवका गाथाहरूलाई हामीले सुन्ने गर्छौँ। आजको दिनमा विशेष गरी यो 18 जनवरीको दिनमा विशेष गरी ब्रह्मा बाबालाई याद गर्दै उहाँका कथाहरूलाई गाथाहरूलाई हामी गाउने गर्छौँ। यसको पछाडिको आखिर रहस्य के हो त? किन हामीले ब्रह्मा बाबालाई याद गर्छौँ भन्दा शिवबाबाले जुन शिक्षा दिनुभयो त्यसलाई आफ्नो जीवनमा पूर्ण रूपेण ब्रह्मा बाबाले पालन गर्नुभयो र त्यो सम्पन्न अवस्थालाई प्राप्त गर्नुभयो। हामीले पनि त्यही शिक्षा लिइरहेका छौँ, त्यही पढाइ पढिरहेका छौँ। हामीले पनि त्यो अवस्थालाई प्राप्त गर्नु छ। यस अर्थमा हामीले ब्रह्मा बाबालाई याद गर्छौँ। हामी हरेकले ब्रह्मा बाबाले त हामीलाई यही इसारा दिनुहुन्थ्यो कि मलाई होइन शिवबाबालाई याद गर, तर उदाहरणको रूपमा ब्रह्मा बाबा जस्तै बन्नुपर्छ है भनेर फलो गर्नको लागि त शिवबाबाले पनि ब्रह्मा बाबालाई देखाउनु भएको थियो। तसर्थ हामीले ब्रह्मा बाबाका कर्म कर्तव्यहरूलाई अहिले पढ्ने गर्छौँ, सुन्ने गर्छौँ, याद गर्ने गर्छौँ, चिन्तन मनन गर्ने गर्छौँ। यसका लागि कि हामीले पनि आफ्नो अवस्थालाई त्यस्तै बनाउनु छ। जसरी लौकिकमा कुनै पनि बच्चा आफ्नो पिताको चेहराले जन्मिन्छ, त्यस्तै प्रकारको उसको ओठ, त्यस्तै प्रकारको नाकमुख छ नि, त सेम आफ्नो पिता जस्तै भनिन्छ नि। र केही न केही गुण, केही झलक त्यो बच्चामा आयो भने पिता जस्तै। त्यस्तै आज भले ब्रह्मा बाबाका त्यो 16 कलाहरू सबै गुणहरूमा हामी पर्फेक्ट बन्न नसकौँला, तर केही न केही एउटा मात्र भने पनि ब्रह्मा बाबाको जीवनमा भएका गुणहरूलाई पालन गर्ने प्रण भने हामी हरेक बच्चाले गर्नुपर्छ। एउटा न एउटा गुणको झल्को हामी हरेक ब्रह्मवत्सद्वारा अरू अन्य आत्माहरूलाई आओस्, अनि बल्ल हाम्रोद्वारा बाबाको प्रत्यक्षता हुने हो। त ब्रह्मा बाबा आज साकारमा हुनुहुन्न, वतनमा गएर बस्नुभएको छ। हामी बच्चाहरूलाई पर्खिरहनु भएको छ, कहिले मेरा बच्चाहरू सम्पन्न भएर आउँछन् अनि सँगसँगै जाने हो स्वर्गको गेट खोल्नको लागि। कृष्णको रूपमा ब्रह्मा बाबा जन्मिनुहुन्छ भने त्यहाँ अन्य देवी देवताको रूपमा हामी कृष्णको सँगै जन्म लिनको लागि जाने हामी हरेक ब्रह्मवत्सहरूको लक्ष्य छ। त्यसका निम्ति आफ्नो जीवनमा त्यही प्रकारको धारणा, त्यही प्रकारको पवित्रता र अपनाउँदै त्यही प्रकारको त्याग, तप र सेवा यसरी हामीले गर्नको निम्ति यो 18 जनवरीको दिनले हामीलाई घचघचाइरहेको छ, यो प्रेरणा दिइरहेको छ। त्यही प्रेरणाबाट हामीले आफूमा पनि त्यही प्रकारको जाँगर भर्दै त्यही प्रकारले हामीले आफ्नो अवस्थालाई पनि ब्रह्मा बाबा समान बनाउनेको दिन हो। त्यसैले त आजको दिनमा जसरी मधुबनको निर्देशनअनुसार र हामीलाई पहिलेबाट हरेक वर्ष हामीले गर्दै आएको हाम्रो संस्थाको, हाम्रो यो ईश्वरीय विश्वविद्यालयको हामी प्रत्येक ब्राह्मण बच्चाहरूको यो दैनिकी अनुसार पनि आजको दिनमा विशेष हामीले ब्रह्मा बाबालाई याद गर्दै विशेष तपस्या गर्ने गर्छौँ। त आजको दिनभरि पनि हामीले त्यसरी नै याद गर्नेछौँ। बिहान उठ्ने बित्तिकै आज मात्र होइन,
जनवरी महिनाको सुरुवातबाट नै आजसम्म हामीले ब्रह्म बाबा समान बन्नको लागि र ब्रह्म बाबाको स्नेहमा समाहित हुनको लागि लवलीन स्थितिलाई प्राप्त गर्नको लागि विभिन्न प्रकारको चिन्तन मननका पोइन्टहरू सुन्दै र अनुभव गर्दै आइरहेका छौँ। आजको समय र त्यो ब्रह्म बाबा साकारमा हुँदाको समयको अन्तर, त्यो दिनमा ब्रह्म बाबाको अगाडि यति धेरै जो ज्ञान हासिल गर्नको लागि साधन स्रोत थिएनन्। यो मुरली ब्रह्म बाबाको मुखबाट शिव बाबाले उच्चारित गर्नुहुन्थ्यो। त्यही मुरली सुनेर, त्यही वाक्य सुनेर ब्रह्म बाबाले पुरुषार्थ गर्नुभयो। अनेक यस्तो विभिन्न प्रकारको सहयोगी अन्य साधन थिएनन्। अनुभवभरि पुस्तकहरू थिएनन्। विभिन्न प्रकारका यी चित्रहरू थिएनन्। तब पनि ब्रह्म बाबाले आफ्नो अवस्थालाई कसरी सम्पन्न बनाउनु भयो। आज त हामीसँग अनेक पुस्तकहरू छन्, अनेक व्यक्तिको अनुभवहरू हामीले सुनिरहेका छौँ। जसले साकारमा ब्रह्म बाबाको पालना प्राप्त गर्नुभयो, त्यो दादी दिदीहरूको अनुभव हामीले सुन्न पाइरहेका छौँ। आज प्रत्येकको हातमा आजको टेक्नोलोजीले, यो विज्ञान प्रविधिले यस्तो साधन दिएको छ। ब्रह्म बाबाको जीवन कहानीलाई हामीले सेकेन्डमा सँगसँगै लिएर सुन्न र पढ्न पाइरहेका छौँ। यो विज्ञान र प्रविधिले पनि हामीलाई यो साथ दिएको छ कि ब्रह्म बाबा कस्तो हुनुहुन्थ्यो, कस्तो पुरुषार्थ गर्नुभयो। त्यो अङ्गसँगमा रहेर दादीहरूले जुन अनुभूति गर्नुभयो, सबै आज हामी जसरी साकारको नै अनुभूति हुनेको तरिकाले हामीले सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ। आज फेसबुकका पानाहरू भरिएका छन् होइन। प्रत्येक नेटमा को माध्यमले विभिन्न स्थानमा आज यो जनवरी महिना सुरुवात भएदेखि नै ठाउँमा विभिन्न माध्यमले हामीले ब्रह्म बाबाका गाथाहरूलाई सुन्न पाइरहेका छौँ। हामीमा आज शिक्षाको कमी छैन, हामीले प्रशस्त पाइरहेका छौँ। हामीलाई यो पनि उल्लना दिने चान्स छैन कि हामी पछि आयौँ, ब्रह्म बाबालाई देखेनौँ। ब्रह्म बाबाको सम्पूर्ण कहानीहरू, गाथाहरू यसरी हाम्रो सामु प्रत्यक्ष छन्। तसर्थ ती सबै मध्येबाट कुनै न कुनै एउटा मात्र भने पनि हामीले सुनेर सङ्कल्प गर्छौँ, प्रण गर्छौँ। आजको दिनमा ब्रह्म बाबालाई साक्षी राखेर शिव बाबाको यादमा आफूमा यो गुण मैले भर्छु भनेर ब्रह्म बाबाको जो कर्म हो, ब्रह्म बाबाको जो बोली हो, ब्रह्म बाबाको सङ्कल्प हो, ब्रह्म बाबाको जो सेवा गर्ने विधि हो, या कुनै पनि होइन त्यागका कुराहरू आउँछन्, सेवाका कुराहरू आउँछन्। जुनसुकै सब्जेक्टबाट पनि हामीले केही न केही चोइस गरेर छनौटले हामीले आफूले सक्ने जति कुरामा आफ्नो तनले गर्ने, मनले गर्ने, धनले गर्ने र आफ्नो बलबुद्ध विशेषताले गर्ने कुराहरूमा कुनै न कुनै एउटा कुरा पनि हामीले दृढ भएर सङ्कल्प गर्छौँ भने आजको दिनमा हामीले त विशेष वरदान प्राप्त हुन्छ। एक सङ्कल्प हाम्रो हो, हजार गुणा मद्दत हामीलाई आज विशेष शिव बाबाको त छँदैछ, ब्रह्म बाबाको पनि प्राप्त हुन्छ। जब कुनै पनि आत्मा शरीरबाट अलग हुन्छ भने त्यो मुक्त आत्मा, त्यो अव्यक्त आत्माले विशेष रूपबाट सकाश दिनको सक्षम भएको आत्माले त्यो सकाश हामीलाई दिन सक्छ। आज त्यही रूपबाट ब्याकबोन बनेर ब्रह्म बाबा बसिरहनु भएको छ। ज्ञान सूर्य शिव बाबा, ज्ञान चन्द्रमा ब्रह्म बाबा र हामी सबै ज्ञान सिताराहरू, यसरी बाबाले हामीलाई यो टाइटल दिनुभएको छ। ज्ञान सूर्य शिव परमपिता परमात्माले ब्रह्म बाबाको माध्यमले हामी हरेक बच्चाहरूलाई सेवा गरेर जसरी योग्य बनाउँदै आउनुभएको छ। त जहाँ सूर्य चम्किन्छ त्यहाँ जसरी चन्द्र र ताराहरू देखिँदैनन्, जहाँ चन्द्रमा चम्किरहेको हुन्छ ताराहरू त्यति अगाडि प्रत्यक्ष रूपबाट देखिन्नन्। त्यसैले ब्रह्म बाबाले भन्नुहुन्छ, म त तिमी बच्चाहरूलाई अगाडि राख्नको लागि म ओझेल भएको छु। ब्रह्म बाबा गुप्त रूपमा हुनुहुन्छ। आज सारा धरतीमा यो चैतन्य सिताराहरू ब्रह्मवत्सहरू चम्किरहेका छन्। तर हामी सबैको लक्ष्य यही हुनुपर्छ कि हामी व्यक्तिगत रूपबाट आफ्नो नामवाला गर्नको लागि होइन, हामी हरेकको सङ्गठित सङ्कल्पले, हामी हरेकको सङ्गठित सेवाले र सङ्गठित एउटा संस्कार मिलनले आज हामीले बाबालाई प्रत्यक्ष गर्नु छ।
आज विभिन्न ठाउँमा सङ्घ संस्थाहरूमा कसैकोद्वारा पनि केही सेवा हुन्छ भने नाम लेख्ने, नाम बताउने, नाम लिने चलनमा बढी फोकस गरिन्छ। तर यहाँनिर हामी हरेकले मैले होइन बाबाले गराउनु भएको, यो सबै देन बाबाको हो। त बाबामाथि सबै कुरा अर्पण गरेर आफूलाई निमित्त सम्झिएर कुनै पनि कुराहरू गर्छौँ भने अनि त्यो बल्ल त्यो फलीभूत हुन्छ र हामी हरेक बच्चाको द्वारा बाबा प्रत्यक्ष हुन सक्नुहुन्छ। त आजको दिनमा ब्रह्म बाबाका विभिन्न गाथाहरू, यो विशेषताहरूलाई, महिमाहरूलाई जति वर्णन गरे पनि कम नै हुन्छ। विशेष त हामीले मौन, सङ्कल्पको मौन, व्यर्थ चिन्तनबाट पर रहेर हामीले जुन अन्तर्मुखी भएर जुन गहन तपस्याको अनुभूति गर्नेको समय छ, विभिन्न प्रकारको व्यर्थ चिन्तनबाट आफूलाई पर राख्ने, नेगेटिभ चिन्तनबाट पर राख्ने, यो तन मन धन विभिन्न कुराको प्रभावमा आएर हुने घाटाहरू, नेगेटिभ कुराहरू झट्ट हेर्दा नेगेटिभ भए तापनि त्यसको चिन्तन हामीले नगरिकन निश्चिन्त भएर हामीले आत्म उन्नति र आफ्नो तपस्यामा नै हामीले गहिरो तरिकाले चिन्तनमा रहने अभ्यास हामीले गर्न जरुरी छ। यसको लागि ब्रह्म बाबाले हामीलाई जीवनभरि दादीहरूलाई प्रत्यक्ष यो साकार मुरलीको द्वारा जुन शिक्षा दिनुभयो र अङ्गसँग व्यवहारमा पनि हिँड्दा डुल्दा उठ्दा बस्दा खाँदा पिउँदा जुन विभिन्न तरिकाले ब्रह्म बाबाले शिक्षा दिनुभयो, सबै कुरा सुनिरहेका छौँ हामीले र साकार मुरली पनि रिभाइजमा हामीले अहिले सुनिरहेका छौँ। र ब्रह्म बाबाको अव्यक्त हुनुको बाद दादी गुल्जारदीको तनबाट बाबाले उच्चारेका महावाक्यहरू पनि हामीले आज सुन्दै आइरहेका छौँ। र अब समयको गतिसँगै र बाबाको त्यो कर्तव्य पनि दिनोदिन पुरा हुने अवस्थामा छ। त अव्यक्त महावाक्य बाबाले उच्चारण गर्ने दिन पनि गयो। आज हामी त्यो पनि रिभाइज सुन्दैछौँ। साकार मुरली रिभाइज सुन्दैछौँ, अव्यक्त मुरली हामी रिभाइज सुन्दैछौँ। अबको घडी भनेको यस्तो छ कि आजसम्म हामीले पढेको पढाइलाई प्र्याक्टिकलमा प्रयोग गर्ने बेला आएको छ। त्यो जसरी स्कुलमा विद्यार्थीहरूले पढाइ पढ्छन्, त्यो पढेको पढाइलाई प्र्याक्टिकलमा प्रयोग गर्नको लागि जीवनमा विभिन्न प्रकार कर्मक्षेत्रमा प्रयोग गर्नुभन्दा पहिला परीक्षा हालमा परीक्षा दिनुपर्छ अनि पास हुनुपर्छ। त्यसै तरिकाले हामी सम्पन्न बनेर परमधाममा जानु, सतीकमा आउनु, त्यो विभिन्न प्रकारको प्राप्ति गर्नु भविष्यको त छँदैछ। प्रत्यक्ष रूपबाट यही जीवनमा यहाँनिर नै हामीले अहिले यति बेला हामी कति ज्ञान र योगले परिपूर्ण बन्यौँ त भनेर त्यसको चेकिङको लागि जुन विपरीत परिस्थिति बाहिरबाट आउँछन्, यो परिस्थिति हामीले ज्ञान र योगलाई प्रयोग गर्ने हो। यहाँनिर पल पलमा हाम्रो लागि पेपर हल बन्न सक्छ। तनमा आउने रोगहरू, मनमा आउने नेगेटिभ सङ्कल्पहरू, व्यर्थ चिन्ताका सङ्कल्पहरू या सेवा साथीहरू, परिवारजनहरू, यो धनको कमीहरू, विभिन्न प्रकारको जो परिस्थिति आउँछन्, यिनी हाम्रा लागि परीक्षा बन्न सक्छन्। त्यस कारणले यो परीक्षालाई हामीले परीक्षाकै रूपमा चिन्न सकेर यो परीक्षा आएको समयमा मनलाई हामीले नाजुक नबनाइकन दृढ निश्चयको साथमा बाबालाई साथमा राखेर हामीले अहिलेसम्म बाबाले पढाएको पढाइलाई याद गर्नुपर्छ र निश्चिन्त भएर हामीले त्यो पेपर दिनुपर्छ खुसी खुसीको साथमा। अनि बल्ल हामी सम्पन्न बनेर बाबा समान बनेर जान सक्छौँ। त्यसको लागि शिक्षा त धेरै छन्, तर ब्रह्म बाबाले जाँदा जाँदै अन्तिममा जब साँझपख ब्रह्म बाबाले क्लास गराउनु भयो, महावाक्य उच्चारित गर्नुभयो र बच्चाहरूसँग बच्चे अन्तिम विदाई भएर जब मुरली पुरा भइसकेपछि पनि जाँदा जाँदै ब्रह्म बाबाले दिएको अनमोल शिक्षा 3 शब्द आज हामीले सुन्दै आइरहेको शब्द हो। हाम्रो लागि आजको लागि यो वर्षको लागि नयाँ होइन। त यो हामीले वर्षौँ वर्ष सुन्दै आइरहेको अनमोल ब्रह्म बाबाले दिएको वरदानी त्यो शिक्षा वरदानी बोल हो। बच्चे निराकारी भव, निर्विकारी भव, अहङ्कारी भव। हामीलाई निराकारी, निर्विकारी र निरअहङ्कारी हाम्रो पढाइको सार नै यही हो। त्यो स्टेजमा हामी स्थित हुनु छ। निराकारी स्थिति भनेको आत्मिक स्थिति। त म आत्मा। अब निर्विकारी भनेको जहाँ कुनै पनि प्रकारको विकारयुक्त हाम्रो सङ्कल्प छैन, बोली छैन र व्यवहार छैन, त्यो निर्विकारी स्थिति।
र अर्को, हामीले जब आत्मिक स्थितिमा रहेर निर्विकारीपनको द्वारा जब सेवा गर्छौँ, सेवा गर्नुको पश्चात हामीमा कुनै पनि प्रकारको अहङ्कार नआओस्। मेरो सेवा, मैले गरेको सेवा, होइन, त मेरोपन, त्यो मैपन, त्यो अहङ्कार हामीमा नआओस्। त यो विशेष हामीले ख्याल गर्नुपर्छ। त हामीले सधैँ सधैँ ख्याल गर्दैछौँ, पुरुषार्थ गर्दैछौँ। अब त्यतिले अलि पुग्दैन होला, अबको समय अझै नाजुक आउनेवाला छ। विभिन्न प्रकारले हामीलाई तनबाट परीक्षा आउँछ, मनमा परीक्षा आउन सक्छ, सेवाजनबाट परीक्षा आउन सक्छ, परिवारजनबाट परीक्षा आउन सक्छ, बाहिर विभिन्न प्रकारको प्रकृतिका हलचलहरू आउन सक्छन्। यो त आज हामी देखिरहेका छौँ। आज यो कोभिड-19 होइन, अब गयो गयो फेरि आयो आयो होइन। यसरी जस्तो बाघ आयो, बाघ आएर कहानी जस्तै होइन, कसैले पनि पत्याउँदैन, लास्टमा आएर त बाख्रा खाएर गयो तेस्रो पटक भने जस्तै यो अब अत्यन्त नाजुक बनेको प्रकृतिले पनि आज अब हामीलाई साथ दिँदैन। त्यस कारण यो अवस्थामा अब हामीले यो तन, यो परिवारजन, यो सम्पत्ति, यो धन र यो बाहिर व्यवहार नै सबैभन्दा ठुलो भनेर यो साह्रै घाटा लाग्यो, खतम भयो भनेर अब हामी आत्तिनेर कराउने बेला छैन। जे जस्तो भए पनि चुप रहेर साक्षी भएर हामीले हेर्नुपर्ने अवस्था अहिलेको छ, खाँचो छ। एकदम बाबालाई साथी बनाउने, म आत्मा यो शरीरमा रथी बनेर सारथी बनेर हामीले एकदमै साक्षी भएर हामीले पाठलाई हेर्नुपर्ने अवस्था छ। त यो समयमा यसरी हामीले आफूलाई गहिराइमा लगेर अन्तर्मुखी बनेर हामीले अब हिँड्दा डुल्दा पनि, हामीले विभिन्न ठाउँमा रहेर सेवा गर्दा पनि हो, यही संसारमा, यही घरमा, यही गृहस्थमा, यही सबै सङ्गी साथीको बिचमा रहेर पनि मनलाई हामीले ब्रह्मबाबा जस्तै दुनियाँबाट, सेवा साथीबाट, यो सेवाको प्रभावबाट, सफलता असफलता, प्राप्ति अप्राप्तिहरूबाट, तलमाथिका कुराहरूबाट न्यारा न्यारा बनाउँदै बाबाको प्यारो गर्नुको आवश्यकता छ। जसरी ब्रह्मबाबाले आफ्नो अवस्थालाई सम्पन्न बनाउनु भयो र ब्रह्मबाबाले आफ्नो अवस्थालाई सम्पन्न बनाएको सँगै अचानक जब ब्रह्मबाबाले आफ्नो देह त्याग गर्नुभयो, दादीहरूमा पनि त्यो हलचल आएन। बिस्तारै बिस्तारै आज त होइन, जसको हातमा ब्रह्मबाबाले जिम्मेवारी सुम्पिनु भयो, प्रकाशमणि दादीजी पनि जानुभयो, जानकी दादीजी पनि जानुभयो, गुलजार दादीजी पनि जानुभयो। क्रमैसँग पहिलाको पुरानो रतनहरू सबै सम्पन्न बन्दै बन्दै गइरहनु भएको छ। त्यस कारणले अब सम्पन्न बन्ने भनेर हामी सबैले ब्रह्मबाबा जस्तै सम्पन्न 100% त हामी पक्कै पनि हामीले सोच्ने कुरा हो, बन्नेवाला हामी कोही पनि छैनौँ। तर हाम्रो आफ्नो पद अनुसारको सम्पन्नता हुने बित्तिकै दुई चिड्कीमा अब विनाश, अर्थात् यो प्रकृतिले आफ्नो खेल देखाउन त टाइम लाग्दैन, 1 सेकेन्डको कुरा हो। त्यस कारण केही यो रहस्य त्यो केही न केही त्यो सेकेन्डको केही कुरा बाँकी छ जो गर्नको लागि। त्यस कारणले यो केही कुराहरू अडिएको छ। त्यस कारणले गर्दा अब हामीले यो नसोचौँ कि कति वर्ष बाँकी होला, कति वर्ष यो हलचल होला। यो सबै कुरा हुन्छ त अचानक नै हुन्छ। त्यस कारणले हामीले हर घडीलाई अन्तिम घडी सम्झेर एभर रेडी चाहिँ हामी भइराख्नुपर्छ। ब्रह्मबाबाका विशेषताहरू होइन, ब्रह्मबाबाका कदमहरू, ब्रह्मबाबाका कलाहरू, जो 16 कलाहरू, विभिन्न प्रकारको कदमहरू हामीले पढ्छौँ। अब यसलाई यो सबै कुराको सार के हो त भन्दा ब्रह्मबाबाले जस्तो गर्नुभयो त्यस्तो गर्नुपर्छ एउटा प्रेरणा मात्रै हो। प्रेरणा हामीले बाहिरबाट प्राप्त गर्छौँ, तर त्यसलाई क्याच गर्ने त हामी आफूले हो नि। हामीले ब्रह्मबाबाको चिन्तन गरेर मात्र तुरुन्त हाम्रो अवस्था सम्पन्न बन्छ भन्ने छैन, तर क्याच गर्ने हाम्रो भावना, हाम्रो दृष्टि र गर्नुपर्छ है भन्ने जुन एउटा सङ्कल्प पहिला हाम्रो मनमा उत्पन्न भयो भने हाम्रो एक्सेप्ट गर्ने तरिकाले मात्र हामी आफूलाई सम्पन्न बनाउन सक्छौँ। हो, यो शिक्षा भनेको, बाहिरी सहयोग भनेको, यो सपोर्ट भनेको, यो बाहिरको वातावरण भनेको यसले त केही समयको लागि मात्र कार्य गर्छ, तर सदाको लागि कार्य त हाम्रो आफ्नै मनका सङ्कल्पले गर्छन्। त्यस कारणले मनको सङ्कल्पलाई पावरफुल बनाऊ, दृढ बनाऊ र त्यसको लागि आज पनि हामीले सङ्कल्प नै गर्ने हो। आज हामी बाबाको जो मुरली सुन्न गइरहेका छौँ, त्यसपछि ब्रह्मबाबालाई याद गर्दै हामीले ब्रह्मबाबाको विशेष चर्चा गर्दै बाबालाई भोग स्वीकार गराउँछौँ, दिनभरि तपस्या गर्छौँ। जसरी
16, 17, 18 यो 3 दिनको लागि अस्तिबाट यस्तो अवस्था बनाउनको निम्ति विशेष तपस्याको लागि डाइरेक्सन पनि आयो। हामी सबले सङ्गठित रूपबाट योग पनि गर्दै आइरहेका छौँ, तपस्यालाई पनि बढाइरहेका छौँ। सँगसँगै प्राकृतिक योगको नाजुकपना पनि सँगसँगै त्यसले गर्दा विभिन्न प्रकारको परिस्थिति पनि भित्रिँदैछ। यस्तो अवस्थामा सबै कुरा नाजुक भए तापनि मन नाजुक कहिले नहोस्। धनमा घाटा लागे पनि, तनमा रोग लागे पनि मन कमजोर कहिले नबनोस्। यसमा हामी दृढ हुनुपर्नेछ। हामीले यसरी यो सबै कुराबाट, यो सबै परिस्थितिले पनि हामीलाई विशेष प्रकारको एक पोजिटिभ अर्थमा हामीले लियौँ भने सपोर्ट नै गरिरहेको छ। हरेक परिवारजन, हरेक यो धनको घाटा, यो सबै कुराले पनि हामीलाई न्यारा बनाउनको लागि मद्दत गरेको छ। हाम्रो अवस्था जति परिपक्व बन्छ, जति हामी आफ्नो मजबुतीको साथमा न्यारा बन्छौँ त्यो थाहै हुन्छ। तर एकछिनको समसानी भइराखेको तरिकाले न्यारा बन्यो भने त्यो अस्थायी हुनसक्छ। यो दुईवटा कुरा चाहिँ हामीले आफूलाई जाँच गर्न सक्नुपर्छ। र हरेक कुरालाई प्राप्ति हुँदाहुँदै पनि हामी न्यारा बन्न सक्यौँ भने अनि बल्ल हामीले ब्रह्म बाबाको आशालाई पुरा गर्न सक्छौँ। त्यसकारण अब आजको दिनमा विशेष हामीले सङ्कल्प गरौँ, ब्रह्म बाबाले दिएको यो 3 बोललाई, होइन, निराकारी, निर्विकारी, निरहङ्कारी 3 शब्दलाई हामीले याद गर्दै र ब्रह्म बाबाको पुरुषार्थलाई पनि हामीले मध्यनजर गर्दै अब हामीले आफ्नो ठाउँबाट जसरी हुन्छ आफूलाई त्यो अवस्थालाई प्राप्त गर्नको लागि र आफ्नो माध्यमले अनेक आत्मालाई पनि शिव बाबासँग जोड्नको निम्ति त्यही प्रकारको हाम्रो अवस्था बनाउनको निम्ति विशेष प्रण गरौँ, सङ्कल्प गरौँ र आजको दिनमा विशेष हामीलाई यो वरदान प्राप्त हुनेछ। र विशेष त्यही यही हामीले ब्रह्म बाबा समान हाम्रा सङ्कल्प हुनु, ब्रह्म बाबाको जीवन गाथाबाट हामीले आफूले प्रेरणा लिएर त्यसतर्फ आफूले पाइला चाल्नु र ब्रह्म बाबाले बाँकी राखेका कार्यहरूलाई पुरा गर्नु। यो कर्तव्यलाई हामीले पुरा गर्न सक्यौँ भने नै हाम्रो ब्रह्म बाबाप्रतिको विशेष श्रद्धाञ्जली पनि हुनेछ। त्यसरी विशेष श्रद्धाञ्जली भनेको यसरी हामीले शब्दको द्वारा श्रद्धाञ्जली, माला पुष्पको द्वारा श्रद्धाञ्जली दिन्छौँ, त्यसै सङ्कल्पको द्वारा श्रद्धाञ्जली दिन्छौँ भने हामीले अब आफ्नो अवस्थालाई बनाएर पनि हामीले ब्रह्म बाबालाई श्रद्धाञ्जली दिनुपर्नेको आवश्यकता छ। अवस्था हाम्रो जब राम्रो बन्छ भने ब्रह्म बाबाले माथिबाट हेरेर हामी देखेर खुसी हुनुहुन्छ। यही नै सच्चा अर्थमा ब्रह्म बाबाको प्रति श्रद्धाञ्जली हो। आज हामी ब्रह्म बाबाप्रति कति राम्रा राम्रा शब्दहरू जोडेर श्रद्धाञ्जली दिने गर्छौँ। राम्रा फुलहरू खोजेर हामीले ब्रह्म बाबाको फोटोमा माल्यार्पण गर्छौँ, सजाउँछौँ। त्यस्तै मनमा पनि हामी हरेकले ब्रह्म बाबा जस्तै बन्नुपर्छ भन्ने एउटा जाँगर पनि आएको छ भने त्यही प्रकारको अवस्था बन्यो भने आज ब्रह्म बाबा कति खुसी हुनुहुन्छ होला। आज यो धरतीका चैतन्य सिताराहरू यसरी नै हामी चम्किन सकौँ र ब्रह्म बाबा ब्याकबोनको रूपमा हाम्रो पछाडि हुनुहुन्छ। ब्रह्म बाबाले हामीलाई पर्खिरहनु भएको छ वतनमा। अब हामी छिटोभन्दा छिटो तयार भएर हामीलाई जानु छ। बस यति भन्दै विशेष ब्रह्म बाबाप्रति शब्दको द्वारा पनि म सत नमन गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ओम शान्ति।